सो नमस्ते गाइस, वाइकान्छा हियर र यो भिडियोमा म तपाईलाई फाइल्सहरू रिडिङ गर्ने र राइटिङ गर्नेको बारेमा केही कुरा भन्ने छु, राइट? सो फाइल रिडिङ कसरी गर्ने, फाइल राइटिङ कसरी गर्ने पाइथनमा। सो देयर इज अ मेथड, राइट? सो लेट्स स्टार्ट। सो मैले एक्चुअली म इन्टरप्रेटरमा छु अहिले, राइट? पाइथनको इन्टरप्रेटरमा छु। तपाईँ टर्मिनलमा पाइथन टाइप गर्नुभयो भने यस्तो इन्टरप्रेटर आउँछ। अगेन यो इन्टरप्रेटरमा लेखेको कुरा र पाइथन स्क्रिप्टमा लेखेको कुरा अलमोस्ट सेम हो, है? सो यु डोन्ट ह्याभ टु वरी अबाउट द्याट। सो लेट्स ओपन, है त। फाइल भन्ने भेरिएबलमा म के गर्छु त ओपन। सो ओपन अबाउट txt टेक्स्ट डट txt टेक्स्ट, राइट? सो ओपन गर्छु अनि राइटिङमा खोल्छु। सो यदि मसँग यो टेस्ट डट txt भन्ने फाइल मसँग छैन भने यसले बनाइदिन्छ, अटोमेटिक क्रिएट गरिदिन्छ, राइट? मैले किनभने राइटिङ मोडमा खोलेँ। सो बेसिकली म के गर्छु, ओपन भन्ने एउटा फङ्सन छ जसले दुईवटा भ्यालु दिन्छ, एउटा फाइल नेम, एउटा मोड, होइन? म राइटिङ गर्न खोल्ने कि रिडिङ गर्न खोल्ने, मसँग टेक्स्ट डट टेक्स्ट, होइन, टेक्स्ट डट txt मसँग छैन। सो मैले राइटिङको लागि खोल्छु ताकि यसले त्यो फाइल क्रिएटै गरिदियोस्, होइन? सो अब चाहिँ त्यो फाइल क्रिएट भएको छ, होइन? इन्टर थिचौँ। सो टेक्स्ट क्रिएट भयो। अब हामी लेख्न सक्छौँ, राइट? सो फाइल डट ओपन डट टेक्स्ट गरिसकेपछि, होइन, अब हामी धेरै कुराहरू गर्न सक्छौँ। सो बेसिकली यो के भन्छ यसलाई, इन्टरप्रिटर, होइन? पाइथनको इन्टरप्रिटर र तपाईँको पाइथनको फाइलमा एउटा के फरक हुन्छ भने त्यहाँ प्रिन्ट गर्नुपर्छ, यहाँ प्रिन्ट नगरे पनि आफै आइदिन्छ भ्यालु, होइन? त्यति डिफ्रेन्ट हो। इफ यु आर एक्सपिरियन्स यु नो इट, होइन? सो त्यति डिफ्रेन्ट हो पाइथनको इन्टरप्रिटर र पाइथनको उसमा फाइलमा, एक्ज्याक्ट फाइलमा। सो मैले प्रिन्ट नगरिकन पनि यहाँ प्रिन्ट भयो भने अचम्म नमान्नु होला, होइन? त्यति एउटा फाइल हो। सो मैले यहाँ प्रिन्ट स्टेटमेन्ट चाहिँ युज गर्दैन, होइन? सो फाइल डट नेम मैले यहाँ प्रिन्ट गरेँ भने टेक्स्ट डट txt देखाउँछ, होइन? अनि फाइल डट मोड भने पनि मैले प्रिन्ट गर्न सक्छु, राइटिङ मोडमा छ भनेर यसले भनिदिन्छ। सो त्यो हामी डबल चेक गर्नको लागि, होइन, गर्न सक्छौँ। सो फाइल हामीले ओपन गरेपछि सधैँ फाइलमा के देखाउन त, होइन? फाइल डट राइट, होइन? सो सिम्पल छ, केही पनि छैन, होइन? मोड्युल्सहरू त, होइन, फङ्सनहरू त फाइल डट राइट, फाइल डट मोड, फाइल डट नेम, होइन? देयर इज नथिङ वाट इज केही पनि छैन। ओके, फाइल डट राइटमा के गर्न मिल्छ भन्दाखेरि तपाईँले बेसिकली फाइल डट राइटमा यसरी नलेख्नु होला, होइन? भेरिएबल बनाउनु, होइन? त्यो कन्टेन्टको भेरिएबल बनाइदिएँ अनि मैले मजाले लेखेँ। सो मलाई मजाले लेख्नु छ, होइन? 2-3 लाइनै लेख्नु छ भने मैले ट्रिपल स्ट्रिङ, होइन, युज गर्छु, ट्रिपल एपोस्ट्रोफी, होइन? किनभने मैले डबल एपोस्ट्रोफी युज गरेँ भने एक लाइन मात्रै लेख्नु हुन्छ, होइन? अर्को लाइनदेखि छैन, राइट? मैले मल्टी लाइन लेख्नको लागि चाहिँ ट्रिपल एपोस्ट्रोफी युज गर्छु, है? द्याट्स अनदर टिप फर यु। ट्रिपल एपोस्ट्रोफी युज गरेँ। सो माई नेम इज, होइन, पाइजान्छ, होइन, युज गरेँ, होइन? सो मैले अब लेख्छु फाइल डट राइट कन्टेन्ट, है? सो फाइल डट राइट कन्टेन्ट गर्छु। कतिवटा लेख्यो पनि भनिदिन्छ, होइन? बेसिकली 31वटा क्यारेक्टर भएछ। तपाईँको यो फाइलमा भन्दैन अल्टिल यु आर प्रिन्टिङ इट। सो फाइल डट राइट कन्टेन्ट। सो अब नाउ म यो फाइललाई क्लोज गर्छु। त्यसरी ओपन गर्दा तपाईँ क्लोज गर्न बुझ्नु हुँदैन, किनभने यसले धेरै प्रब्लम आउँछ क्लोज गरेन भने। त्यसरी तपाईँ फाइल क्लोज गर्नुहुन्छ। नाउ द्याट्स इट, काम खतम। अब हामी रिडिङको लागि खोल्छौँ, है त। फाइल इक्वल्स टु ओपन त्यही हो, टेस्ट डट txt हेरेर अब चाहिँ मोड चाहिँ आर हुन्छ, रिडिङ मोड, होइन? ओके गरेँ, होइन? फाइल डट मोडमा एकचोटि हामी डिजिट गरौँ, रिडिङमा छ। अब फाइल डट रिड तपाईँले प्रिन्ट गर्नुपर्छ, मैले प्रिन्ट गर्नु पर्दैन। प्रिन्ट फाइल डट रिड गर्नुपर्छ तपाईँले, मैले चाहिँ पर्दैन, राइट? सो फाइल डट रिड चाहिँ बेसिकली म चाहिँ एउटा भेरिएबलमा स्टोर गर्न पनि सक्छु, होइन? कन्टेन्ट गर्छु फाइल डट रिड, होइन? कन्टेन्ट म बोलाउँछु। कन्टेन्टलाई म प्रिन्ट गरेपछि माई नेम इज वाइकान्छा, हाउ आर यु भनेर चाहिँ यसरी आयो। सो लार्ज नम्बर अफ टेक्स्टहरू हुन्छ, होइन? त्यसमा तपाईँले यसरी चाहिँ गर्न मिल्छ। सो बेसिकली यो मेरो रेकमेन्डेड मेथड होइन, है? सो बेसिकली म के भन्न खोजिरहेको छु भने फाइल डट क्लोज, फाइल डट क्लोज ओपन गर्न अलिक झ्याउ लाग्छ। सो बेसिकली यो मेथड रेकमेन्डेड छैन, है, बाइ द वे। सो यो मेथडले चाहिँ के हुन्छ, लट्स अफ प्रब्लम्स, होइन, क्रिएट गर्छ। सो मैले यो मेथड किन भनेको, तपाईँ कहीँ देख्दाखेरि अचम्म नमान्नु, अथवा तपाईँलाई थाहा होस् के हो भनेर, होइन? त्यो भएर मैले सिकाएको। सो अर्को राम्रो मेथड जुन चाहिँ तपाईँ याद गर्नुपर्छ त्यसलाई भन्छ कन्टेक्स्ट म्यानेजर। कन्टेक्स्ट म्यानेजर नाम मात्र हो, केही गाह्रो छैन। विथ ओपन, राइट? विथ ओपन txt
text.txt text हैन text.txt as f right 1 2 3 4 right so with open युज गर्न मिल्छ है सो बेसिकली हामीले पहिला के गर्छ फाइललाई ओपन text.txt मा एसाइन गर्छ अहिलेको लागि चाहिँ अहिले चाहिँ with भन्ने फंक्सन उ गरिरहेछ हैन सो with युज गरिरहेछ सो लास्टमा हामीले चाहिँ कलन दिनुपर्छ र अब 4 स्टेप छोडेर हैन ब्लकमा लेख्नुपर्छ र जब हामी यो ब्लक एक्जिट गर्छौं फाइल अटोमेटिकली क्लोज हुन्छ सो दैट्स एज सिम्पल एज दैट अब हामीले चाहिँ के गर्न सक्छौं f.write oh sorry I forgot to mention the mode can I go back no I cannot identification error I know it with open text text for writing right so my writing will equal to as f 1 2 3 4 त्यसपछि म गर्छु f.write nothing so by the way हामीले चाहिँ एकचोटी लेखेपछि हैन फेरि लेख्यो भने ओभरराइट हुन्छ क्या अब मैले भने अघि मैले त्यत्रो लेखेँ आई हेलो आई एम पाइ क्यान्सर भनेर अब मैले फेरि राइटिङ मेथडमा खोलेँ नि हैन राइटिङ मेथडमा खोलेँ नि फेरि त्यो फाइल हैन क्लोज गरेर फेरि ओपन गर्यो भने अब अनि फेरि राइट गर्यो भने सबै ओभरराइट भइदिन्छ क्या अब नथिङ मात्र हुन्छ त्यहाँ है नथिङ मात्र हुन्छ भनेको मतलब नाउ लेट्स ओपन विथ ओपन text text for reading mode हैन as fr हैन 1 2 3 4 fr dot read content equal to fr dot read हैन content नथिङ मात्र भयो अरु सबै गायब भयो यसरी गायब नहुन कसरी रोक्ने त भन्दाखेरि तपाईले गायब नहुन हैन के गर्नु पर्यो भन्दाखेरि विथ ओपन अर्को मोड पनि छ भन्न खोजेँ मैले अर्को मोड चाहिँ के छ भन्दा एउटा रिडिङ भयो एउटा राइटिङ भयो अर्को मोड छ तपाईको अपेन्डिङ मोड अपेन्डिङ भनेको केही कुरा थप्नु राइट सो अपेन्डिङ भनेको लास्ट पार्टमा लेख्न सुरु हुन्छ सो नथिङ मेटिदैन अब सो यदि तपाईले राइटिङ एकचोटी राइटिङ मोडमा ओपन गर्नुभयो भने के हुन्छ पहिलाको जति छ नि डेटा सबै जान्छ तर तपाईले ए अथवा अपेन्डिङ मोडमा खोल्नुभयो भने त्यही डेटा पहिलाको डेटाको तलबाट लेख्न सुरु हुन्छ राइट सो fr.write I can write anything हैन एनिथिङ भयो हैन सो त्यसरी चाहिँ हामी युज गर्न सक्छौं अब हाम्रो रिडिङ फाइल भयो राइटिङ फाइल भयो सपोज लास्ट लाइन भएको हैन धेरै लाइन भएको फाइल छ अनि सबै रिड गर्दाखेरि एकैचोटी सबै रिड गर्दाखेरि के हुन्छ भन्दाखेरि के पनि बुझिदैन राइट तपाईको हजारवटा लाइन छ भने डट रिड फंक्सन छ नि डट रिड फंक्सनले चाहिँ के गर्छ सबै हजारवटै प्रिन्ट हाल्छ क्या त्यो धेरै अनकम्फर्टेबल हुन्छ सो तपाईलाई युज गर्दाखेरि सो हामी फेरि ओपन गरौँ विथ ओपन text text function as write or के भनौं read sorry read mode हैन as fr हैन 1 2 3 4 fr dot read हैन fr dot read लेखेर सबै प्रिन्ट हाल्नुहुन्छ हामीले त्यो हुनु भएन रिड लाइन भन्ने एउटा फंक्सन छ जसले एक एक लाइन गर्दै पढ्दिन्छ हैन रिड लाइन भन्ने फंक्सन छ एक एक लाइन गर्दै भन्छ नथिङ एनीथिङ एउटै लाइनमा थियो त्यो सो हाम्रोमा हजारवटा लाइन भए एउटा मात्र लाइन प्रिन्ट हुन्थ्यो रिड लाइन फंक्सन युज गर्दाखेरि सो अनि त्यसपछि रिड लाइन्स गर्यो भने चाहिँ रिड लाइन्स गर्यो भने तपाईको हरेक लाइनलाई हैन हरेक लाइनलाई लिस्टमा परिवर्तन गरिदिन्छ राइट सो रिड लाइन्स मेथड पनि छ रिड लाइन्स मेथडले चाहिँ गर्छ हरेक लाइनलाई चाहिँ एउटा लाइनलाई एलिमेन्ट बनाइन्छ हरेक लाइनलाई लिस्टको एलिमेन्ट बनाइन्छ अनि हाम्रो एउटा लिस्ट भन्छ जहाँ चाहिँ 1000 वटा एलिमेन्ट हुन्छ हरेक लाइन चाहिँ 1000 वटा लाइनको एउटा टेक्स्ट छ हैन सपोज अनि त्यसलाई रिड लाइन्स हामीले हाल्यो भने चाहिँ 1000 वटा लाइन 1000 वटा एलिमेन्ट भएको लिस्ट चाहिँ भन्छ राइट हरेक लाइन एउटा एलिमेन्ट हुन्छ सो बेसिकली रिड लाइन्सले चाहिँ त्यो काम गर्ने हो सो रिड लाइन्स पनि छ रिडले चाहिँ पुरा उनी हाल्दिन्छ सो आफ्टर रिडले फेरि फर एक्जाम्पल क्यारेक्टरको साइज पनि लिन्छ है सो सपोज हामी जान्छौँ सो झटपट खोल्नको लागि ओपन पनि ठिकै छ है सो f.open राइट सो तपाईले एउटा प्रोग्राममा चाहिँ कहिले पनि ओपन युज नगर्नुस् हैन मेरो विथ ओपन युज गर्नुपर्छ तर हैन अब नर्मली यसरी डिस्क्रिप्सनमा देखाउँदाखेरि चाहिँ देयर इज नो सेम इन डुइङ दिस सो आई थिंक क्विक एडिटिङको लागि बनाएको हो ओपन हैन अहिलेको लागि चाहिँ बेसिकली तपाई चाहिँ
युज नगरिदिनु होला हैन, लाइभ एप्लिकेसनमा चाहिँ युज नगर्नु होला। सो 5 हो, चारवटा मात्र क्यारेक्टर रिड गर भन्यो भने मैले नथ मात्र आयो होइन। तपाईँसँग हजारौँ लाइन छ भने सर्टेन क्यारेक्टर मात्र तपाईँले रिड गर्न सक्नुहुन्छ। बट मसँग एउटा अर्को पनि छ एफ डट रिड मैले होइन, फेरि चारवटै बोलायो भने नथ प्रिन्ट हुँदैन नि। अब नथ पछिको अर्को चारवटा क्यारेक्टर प्रिन्ट हुन्छ होइन, नथिङ थिङ्गा होइन, नथिङ। सो यसरी चाहिँ रिड हरेकचोटि एकचोटि फाइल ओपन गर्नु पनि, अनि जतिचोटि रिड बोलाउँदै जानु पनि त्यति तल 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 जाँदै जान्छ क्या, फेरि सुरुबाट सुरु हुँदैन राइट। मैले त्यो यो दुईवटा कलमा केही पनि डिफ्रेन्स छैन, एफ डट रिड 4 एफ डट रिड 4 नै बोलाएको, तर मैले सुरुमा बोलाएँ भने सुरुको आयो नथिङ, अनि अब अर्कोचोटि बोलाउँदाखेरि इङ्गा। रिड लाइन्स र रिड लाइनसँग पनि त्यही नै हो राइट। सो मैले एफ डट आरइडी रिड लाइन राइट, रिड लाइन बोलाएँ, ए पछि एनिथिङको ए पछि प्रिन्ट भयो। सो रिड लाइनहरू चाहिँ टूबाट सुरु हुन्छ। सो यस्तो नगर्न। सो राइटिङ पनि त्यही हो है, राइटिङ पनि के हुन्छ तपाईँले एउटै एकैचोटि ओपन गर्नुपर्ने। सपोज मैले विथ ओपन है, विथ ओपनभित्र यो लुप यो ब्लकभित्रै मैले मल्टिपलचोटि रिड बोलाइराखेँ भने होइन, मल्टिपलचोटि रिड बोलाइराखेँ होइन, आदि बोलाइराखेँ भने जहाँबाट छोडेको त्यहाँबाट कन्टिन्यू हुन्छ होइन। यही ब्लकभित्र मैले राइट गरेँ भने जहाँबाट छोडेँ त्यही राइट हुन्छ। सो त्यस्तो हुनबाट रोक्न मैले एफ डट सिक गर्छु। सिक भनेको 0, म फेरि 0 क्यारेक्टरमा जान्छ होइन। एफ डट सिक गरेपछि म के गर्छु, फेरि एफ डट रिड गर्छु 4 सो 3 होइन, नो नथिङको नोट मात्र आयो होइन। अब मैले फेरि एफ डट रिड गऱ्यो भने के आउँछ, 2 गऱ्यो भने नथिङको एचआई आउँछ। बट मैले एफ डट सिक गरेर होइन फेरि 0मा लगेर एफ डट आरइडी रिड गऱ्यो भने फेरि एनओटिएच नै आउँछ, एनओटी मात्र आउँछ है। ओ त्यस्तो हो। एफ डट सिकले चाहिँ फेरि रिसेट गरिदिन्छ, पोजिसन रिसेट गरिदिन्छ राइट। सो यो प्र्याक्टिस गर्नु होला। एफ डट सिकको काम चाहिँ त्यो हो राइट। बेसिकली अब हामी हेर्छौँ रिडिङ र राइटिङ है। रिडिङ राइटिङ एउटा फाइलबाट तपाईँको रिड गर्ने सबै कन्टेन्ट, अनि अर्को फाइलमा लगाएर कपी गरिदिने, दुईवटा फाइल हुन्छ हामीसँग। सो हेरौँ है त, हामीसँग नथिङ एनिथिङ भन्ने एउटा फाइलमा छ। सो विथ ओपन txt text dot txt text for reading right। हामीसँग एउटा फाइल छ एज fr राइट, fr अनि 1 2 3 4 विथ ओपन। हामीसँग नभएको फाइल राइटिङको लागि ओपन गऱ्यो भने आफै फाइल क्रिएट हुन्छ नभए पनि txt होइन, अथवा txt text dot txt चाहिँ हामी अब राइटिङको लागि खोलौँ त होइन, राइटिङको लागि खोलौँ एफडब्लु राइटिङको लागि खोलौँ है त। सो 1 2 3 4 1 2 3 4 राइट, फर लाइन इन एफआर। सो एफआरमा भएको हरेक लाइन चाहिँ कहाँ होस्, फर लुप युज गराएँ मैले यो चाहिँ फर लाइन इन एफआर। सो आइएम अज्युमिङ यु नो द बेसिक्स है। फर लाइन इन एफआरमा भएको हरेक लाइन चाहिँ अब टेस्ट डट टीएक्सटीमा युज गर्नु पऱ्यो राइट। फर लाइन इन एफआर 1 2 3 4 5 6 7 8 1 2 3 4। सो एफडब्लु डट राइट दुज लाइन। सो मैले फर लुपमा युज गरेँ। अब सबै कन्टेन्टहरू ढ्याम डुम डुम सार्यो है, 15वटा आउँथ्यो, 15वटा टम्म लगाएर टेस्ट डट टीएक्सटीमा गयो है। यसरी तपाईँ एउटा फाइलबाट मल्टिपल होइन विथ स्टेटमेन्ट नेस्टेड गरेर एउटा फाइल पढ्ने अनि त्यो फाइलको कन्टेन्टहरू अर्को फाइलमा सार्ने काम पनि गर्न सक्नुहुन्छ। सो यो नै हो राइट। अब तपाईँले चाहिँ के गर्नुहोस्, अब इमेजको लागि चाहिँ के गर्ने है, इमेजको लागि के गर्नुहोस् भन्दाखेरि सो विथ ओपन। मसँग अहिले इमेज ठ्याक्कै देखाउनु भएन, द्याट्स आइ एम भेरी सरी फर इट। त्यो तपाईँको असाइनमेन्ट भयो त। तपाईँ के गर्नुहोस् भन्दाखेरि विथ ओपन सपोज हामीसँग होइन इमेज डट जेपिजी छ अरे होइन। इमेज डट जेपिजीलाई तपाईँले यसरी रिडिङ मोड राइटिङ मोड नखाउनु भने इरर देखाउँछ कि हुँदैन होइन। सो त्यो गर्ने होइन, किन भन्दाखेरि बाइट्समा हुन्छ होइन, हाम्रो लेटर्सहरू क्यारेक्टर्सहरू बाइट्समा हुन्छ। बट हाम्रो इमेज चाहिँ बाइनेरीमै युज गर्नुपर्छ क्या, बाइनेरी 0 र 1मै बदल्नुपर्छ हो। अब यस्तो गर्नको लागि रिडिङ र राइटिङ फेल खान्छ, यसको लागि आरबी अथवा डब्लुबी चाहिँ युज गर्नुपर्छ होइन। सो आरबी डब्लुबी युज गर्नुपर्छ एज एफडब्लु अथवा एफआर है। सो एक्जिस्ट छैन, सो म डब्लुबी नै गरौँ होइन एज एफडब्लु होइन। सो बिबी थप्नुपर्छ होइन, जहाँ तपाईँ त्यही हो बिबी थपिदिएपछि सक्यो, त्यही नै हो होइन। राइट र रिड गर्ने हो, लाइन गर्नु परेन होइन, इमेजमा त राइट र रिडिङ युज गर्ने हो। त्यो तपाईँको लागि एसाइनमेन्ट भयो। अनि एउटा अर्को टेस्ट गर्नुहोस्, तपाईँ चाहिँ के गर्नुहोस् भन्दाखेरि अपेन्ड चाहिँ युज गर्नु मिल्छ मिल्दैन हेर्नुहोस् है त।
हैन। त्यो तपाईँ के गर्नुहोस् एउटा नयाँ इमेज फाइल क्रिएट गर्नुहोस् हैन आफ्नै, जस्तो कि मैले गरेँ image.jpg क्रिएट भयो नि, अनि अर्को एउटा भएको इमेज डाउनलोड गर्नुहोस् हैन, अनि दुईटाको इमेजलाई कपी गर्नुहोस् है, आरबी डब्लुबी युज गरेर हैन राइट र रिड गर्नुहोस् है, यसरी माथि गरे जस्तो कपी गर्नुहोस् हैन इमेज, अनि एपेन्ड गर्न कोसिस गर्नुहोस्, हुन्छ हुँदैन के भयो के भएन हेर्नुहोस्, त्यसपछि आफै गर्नुहोस् है। त्यही नै हो हैन। यहाँ भएको यो माथि मैले भने नि ओपन एज एफआर र ओपन एज एफडब्ल्यू जे गरेँ नि मैले यहाँ फर लाइन इन एफआर हैन, एफडब्ल्यू राइट भने नि यसरी नै गर्ने हो हैन, तर देखाइदिन्छु है। सो डब्ल्यू गर्नु विथ ओपन, इन्टरनेटबाट डाउनलोड गरेको इमेजको नाम राख्नुहोस् हैन, डाउनलोड डट जेपिजी सपोज हैन, इन्टरनेटबाट डाउनलोड गरेको इमेज त्यो चाहिँ रिडिङमा राख्नुहोस्, आरबी गरेर हुन्छ खोलिन्छ त्यो एज एफआर हैन, एफआर गरे हैन, एफआर हैन। अब हामी के गर्छौँ 1 2 3 4 गरौँ हैन, कन्टेन्ट हैन, कन्टेन्ट हैन, यो एफआर को कन्टेन्ट चाहिँ एफआर डट आरइडी रिड गरौँ हैन, कन्टेन्टमा सेभ गरौँ हैन, कन्टेन्टमा सेभ गरौँ 1 2 3 4 2 3 4 हैन। अनि अब चाहिँ कन्टेन्ट भएन, अनि त्यसपछि एफडब्ल्यू डट राइट कन्टेन्ट, यसरी यति गर्नुभयो भने ठ्याक्कै यही गर्नुभयो भने हैन, डाउनलोड गरेर एउटा आफै बनाएको इमेजमा ठ्याक्कै इमेज ड्याम कपी हुन्छ। यसरी तपाईँ इमेज पनि कपी गर्ने माहिर हुनु भइसक्यो। सो या द्याट्स इट फर दिस भिडियो। सो तपाईँले विथ द्याट इज कन्टेक्स्ट म्यानेजर चलाउन सिक्नुभयो, इमेज कपी गर्न सिक्नुभयो, फाइल कपी गर्न सिक्नुभयो, फाइल खोल्न सिक्नुभयो, रिड गर्न सक्नुभयो, you know a lot of things man. Okay, thank you very much for listening this video and subscribe to subscribe. I don't like my video बन्द गर्दैछु. Yeah, thank you very much.